बुटवलको तिनाउ नदीमा बन्ने आकर्षक सिग्नेचर पुलको आर्किटेक्ट डिजाइनमाथि छलफल भएको छ। आधुनिक पुलको डिजाइन तयार पारेको नेपाली र विदेशी इन्जिनियरहरूले बुटवलका जनप्रतिनिधिसँग छलफल गरेका हुन्। मङ्गलबार बुटवल उपमहानगरपालिकाको कार्यालयमा विश्व बैंकका प्रतिनिधिले जनप्रतिनिधि र सरकारवालासँग पुलको आर्किटेक्ट डिजाइन र यसले ओगट्ने क्षेत्र र पार्ने प्रभावका बारेमा छलफल गरेका हुन्। चिनिया, भारतीय, स्विस र नेपालका पुल विज्ञहरूसँगको परामर्शमा सिग्नेचर पुलको आर्किटेक्ट र स्ट्रक्चर डिजाइन तयार भइरहेको छ। डिजाइन अनुसार पुल निर्माणको प्रक्रिया अघि बढाउनका लागि बुटवलमा आएका विश्व बैंकका प्रतिनिधिलाई पुल निर्माणका लागि उपमहानगरको तर्फबाट सहकारी गर्न तयार रहेको र बुटवलको आवश्यकताका बारेमा जानकारी गराइएको बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले जानकारी दिनुभयो। उहाँले पुल निर्माणका क्रममा आवश्यक पर्ने जग्गा व्यवस्थापन र पुल आसपासको क्षेत्रको बस्तीका बारेमा थप अध्ययन गरेर निर्णय गर्ने जानकारी गराएको बताउनुभयो। पुलको डिजाइन तयार पार्ने क्रममा पुलको पूर्वी प्रवेशद्वार नजिकै राधाकृष्ण टोल र विकास पथका बीचमा भूमिगत सडक जोड्ने र पश्चिमतर्फको मार्ग पनि कायम रहने गरी डिजाइनलाई अन्तिम रूप दिन सुझाव दिएको नगर प्रमुख पाण्डेले जानकारी दिनुभएको छ। यो सामान्य पुल मात्र हुने छैन। जितगढी किल्ला, युद्ध सङ्ग्रहालय, बुटवलको पुरानो बस्ती, हिन्दूका मन्दिर र मुस्लिमका मस्जिदका बीचमा समेत मैत्री भाव राख्ने सन्देश दिने गरी संयोजन गरेको पुल बन्नेछ। उहाँले भन्नुभयो, यो पुलको वरिपरि चेक ड्याम बनाएर ताल बनाइनेछ र नदी किनारमा आरती गर्ने, रात्रिकालीन बजारमा रमाउने गरी लाइटिङ हुनेछ। नगर प्रमुख पाण्डेले पुलसँगै हरियाली बगैँचा, क्याफे र विश्राम स्थलहरूको समेत बन्ने हुँदा यसले पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने बताउनुभयो। जितगढी किल्ला, युद्ध सङ्ग्रहालय, पुरानो बुटवल, आसपासका धार्मिक र पर्यटकीय स्थलहरूको अवलोकन गर्न पुलले सहयोग गर्नेछ। उहाँले भन्नुभयो, पुल र यहाँका ऐतिहासिक पुरातात्विक स्थलहरू एक अर्काका सहयोगी बन्नेछन्। यसबाट पर्यटन आकर्षित हुनेछन् र स्थानीयको व्यापार व्यवसायमा लाभ हुनेछ। र अर्को कुरा, यो पुलको तर अहिले जति पनि सुकुम्बासी र अवस्थितहरू बस्नु भएको छ, उहाँहरूको वैकल्पिक व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा यो पुल निर्माण गर्दाखेरि पुलको तलको बस्ती भएमा यो पुल बन्न सक्दैन भन्ने उहाँहरूको स्पष्ट कुरा आएको छ। यसका लागि हामीले अब यसबाट प्रभावित पुलको तल भएका बस्तीहरू कति छन्, उनीहरूको व्यवस्थापन कहाँ गर्ने र कसरी गर्ने भन्ने कुरा वार्ड तहसँग छलफल हामीले गर्न भनेका छौँ र यो कुराहरू छलफल आएपछि के परामर्श आउँछ, के सल्लाह आउँछ, त्यसपछि हामीले थप राय चाहिँ लेखेर पठाउनेछौँ। छलफलका क्रममा विश्व बैंककी दक्षिण एसियाली शहरी विकास इकाइकी वरिष्ठ शहरी विकास योजनाकार स्टेफिने अबर्केलीले तिनाउमा बन्ने पुल नेपालकै नमुना र पर्यटकीय स्थलहरूसँग जोडिएकाले यसको स्थानीय बासिन्दा र स्थानीय सरकारलाई लाभ दिलाउने बताउनुभयो। उहाँले ऐतिहासिक र पर्यटकीय स्थलहरू जितगढी किल्ला र युद्ध सङ्ग्रहालयमा पर्यटन आउनका लागि पुलले सहयोग पुर्याउने बताउनुभयो। उहाँले स्थानीय सरकारका तर्फबाट पुल निर्माणका लागि स्थानीय रूपमा समन्वय गरिदिन पनि बुटवल उपमहानगरपालिकालाई आग्रह गर्नुभयो। सिग्नेचर पुलका लागि भारतमा मुख्य कार्यालय रहेको अन्तर्राष्ट्रिय कम्पनी टोटल सिनर्जी कन्सल्टेन्टले आर्किटेक्ट डिजाइन गरिरहेको छ। पुलको स्ट्रक्चर डिजाइन भने स्विस सरकारको स्विस डेभलपमेन्ट कोअपरेसनले गरिरहेको छ। छलफलमा जिल्ला समन्वय समितिका प्रमुख उमाकान्त चापागाई, बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्याल, प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थी, विश्व बैंकका प्रतिनिधि सञ्जय सक्सेना, परामर्शदाता सडक डिभिजन कार्यालय बुटवलका प्रमुख इन्जिनियर होमबहादुर एसी, बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष उज्जवल कसजु, वडा नम्बर 1, 2 र 5 का अध्यक्षहरूको सहभागिता रहेको थियो। जो रोड है ये मोटराइज के लिए है और जो इसका साइड का जो रोड है ये साइक्लिस्ट और पेडेस्ट्रियंस के लिए, ठीक है। और ये डेक यहाँ पे होगा तो इसके ऊपर ग्रीनरी हम क्रिएट करेंगे ताकि इट्स वेरी, ये सारा का सारा बहुत सुंदर हो। और इस साइड पे भी प्लांटेशन करेंगे ग्रीन का, इस साइड पे भी प्लांटेशन करेंगे और दोनों साइड यहाँ प्लांटेशन करेंगे। और यहाँ का मैं आपको बताऊंगा कि क्या करेंगे हम इस जगह के ऊपर, ठीक है। आई विल एक्सप्लेन टू यू कि इस साइड पे हमारा क्या प्लान है। तो ये सारा बहुत अच्छा, अगर और इसको रात को लाइट करेंगे, ब्यूटीफुली पीछे से लाइट करेंगे तो आपको 5 किलोमीटर दूर से भी दिखेगा ये ब्रिज। इसलिए मैंने फर्स्ट जो यू सॉ द फर्स्ट पिक्चर, इट वाज गेटिंग इल्यूमिनेटेड, सो वी इंटेंड टू डू लाइटिंग, यू नो, बैकलिट, सो दैट इवन इन द नाइट इट्स अ वेरी नाइस प्लेस। तो आप इवनिंग में आ सकते हैं, यू कैन एंजॉय ओवर हियर। एंड देन इफ यू सी ओवर हियर,
इसके थ्रू यू कैन गो डाउन, ब्रिज में नीचे जा सकते हैं और इस एरिया में जाके आप घूम सकते हैं। एंड ये सारा डिसेबल्ड फ्रेंडली होगा, तो अगर कोई वृद्ध भी है, कोई व्हील चेयर में भी जाना चाहे, या कोई अपने मदर वांट्स टू टेक प्रैम के अंदर भी लेके जाना चाहे, या किसी तरह से जाना चाहे, और वृद्ध लोग हैं वो सीढ़ियां नहीं चढ़ सकते, तो उनके लिए यू कैन गो डाउन फ्रॉम हियर, क्रॉस अंडरनीथ एंड यू कैन कम बैक ऑन द अदर साइड। और साइकिलिंग के लिए अगर सुबह सुबह किसी को साइकिलिंग का या वॉक करने का शौक है, तो आप यहाँ से आइए, पूरा का पूरा वॉक कीजिए, और फिर मैं आगे दिखाऊंगा पूरा लूप कंप्लीट करके, ब्रिज के नीचे से आके पूरा लूप कंप्लीट कर सकते हैं। आज बुटवलको तिनाउ नदीमा अहिले जहाँ तिनाउ पुल रहेको छ त्यहाँ सिग्नेचर ब्रिज बन्ने कुरामा वर्ल्ड ब्याङ्कका प्रतिनिधिहरू सहितको छलफल जिल्ला समन्वय समितिका संयोजकज्यू, यहाँको उपप्रमुखज्यू र वार्ड नम्बर 1, 2 र 5 का अध्यक्षज्यूहरू जो सरकारवाला वार्ड हुनुहुन्छ, र सडक कार्यालय बुटवलका प्रमुखज्यू र यहाँको योजना शाखा सहित छलफल कार्यक्रम सम्पन्न भएको छ। र यो सिग्नेचर ब्रिज कस्तो बन्छ, यसबाट भोलि के बुटवलको परिस्थिति निर्माण हुन्छ, र यो कति दूरीसम्म वर्ल्ड ब्याङ्कले सिग्नेचर ब्रिज सहितका कार्यक्रमहरू ल्याएको छ भन्ने बारेमा, यसले पार्ने सडकको वस्तुस्थितिको बारेमा र सामाजिक वस्तुस्थितिको बारेमा छलफल भएको छ। र वर्ल्ड ब्याङ्कले हामीलाई दिएको नक्सा र जानकारी अनुसार यो पुल 100 फुट सडक निर्माण हुनेछ, जो नेपालगञ्ज रोडको चोकदेखि लिएर तिनाउ पुलको 800 मिटर परसम्म 100 फुटको मापदण्डमा यो पुल बन्नेछ। र यो बाहेक यो पुलमा तिनाउ नदीको तल पिलर हुने छैन, यो वारी र पारी जोडिएर बन्नेछ र तल पिलरहरू नभइकन बन्नेछ भन्ने हामीलाई नक्साहरू दिएको छ र जानकारी गराइएको छ। र अर्को कुरा, यो पुलको तर अहिले जति पनि सुकुम्बासी र अवस्थितहरू बस्नु भएको छ, उहाँहरूको वैकल्पिक व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा यो पुल निर्माण गर्दाखेरि पुलको तलको बस्ती भएमा यो पुल बन्न सक्दैन भन्ने उहाँहरूको स्पष्ट कुरा आएको छ। यसका लागि हामीले अब यसबाट प्रभावित पुलको तल भएका बस्तीहरू कति छन्, उनीहरूको व्यवस्थापन कहाँ गर्ने र कसरी गर्ने भन्ने कुरा वार्ड तहसँग छलफल हामीले गर्न भनेका छौँ। र यो कुराहरू छलफल आएपछि के परामर्श आउँछ, के सल्लाह आउँछ, त्यसपछि हामीले थप राय चाहिँ लेखेर पठाउने छौँ। वो पूरा स्टेप का, तो उससे क्या होगा, और ग्रीनरी करेंगे बहुत ज़्यादा हर जगह। और हम ये कर सकते हैं कि जो आपका जो कृष्णा मंदिर है उनका जो है वो आरती सामने जाके करेगा, और सीटिंग जो है वो जीतगढ़ी में रख देंगे सारा, तो जीतगढ़ी में आएगा और सामने मंदिर के सामने देखेगा कि वहाँ पे आरती हो रहा है। ठीक है, ब्रिज के चारों तरफ से 300 मीटर का हमने एरिया देखा, और उसमें देखा कि हमारे ब्रिज का क्या इम्पैक्ट होगा, व्हाट बी द इम्पैक्ट। नाउ बेसिकली हमने बिफोर आई कम टू दिस पार्ट हमने ये भी देखा, आपका जो ब्रिज है, अभी भी जो ब्रिज है, उसी पे मोटराइज व्हीकल भी चलता है, उसी पे नॉन मोटराइज भी चलता है, उसी पे ठोला गाड़ी चलता है, उसी पे बैलगाड़ी। वी आर वेरी हैप्पी दैट वी आर बिल्डिंग दिस ब्रिज ओवर हियर, और उसका मैं आपको फोटोग्राफ दिखाऊंगा अभी कि क्या प्लान है। आपने देखा होगा ऑलरेडी, यू मस्ट हैव सीन, तो उसका क्या प्लान है। एंड देन उस सिर्फ हम ब्रिज ही नहीं बनाएंगे, वी ऑल्सो प्लान टू डू, ताकि यहाँ पे इकोनॉमिक डेवलपमेंट भी हो सके, अर्बन रीजनरेशन भी हो सके बुटावली एरिया के अंदर। सो दैट इज व्हाई वी हैव बीन वर्किंग विद वेरी क्लोजली विद Mr. Jim Arthur's team. So they have been very nice. They provided us a lot of information. They provided us a lot of data. So we have been working very, very closely with them, because they are also, I believe, they are working with you for the urban regeneration part. So we have been collaborating, and we will discuss how we will go in the future. How will we collaborate in the future? Okay. So I'll just give you a brief presentation if that's okay. But before you do, if you would like to say something, an opening remarks or something, then.